कुनै आपत्ति छैन के यो महिला पनि सुरुमा आएको त होइन नि त सौता देखिदेखि किन आएको तपाईँ पनि तपाईँले भन्न सक्नु भएन उसले पुलबाट मर्छु भनेर तपाईँ चाहिँ मरै मर भनेर हिँड्न सक्नुहुन्थेन घरसी कुरा हो घरमा पहिला बुझ्नुहोस् घरमा के हो त कस्तो हो त उसले नगर्ने तपाईँले घर देख्नु भएको थिएन घरमा गएर छर छिमेकीहरू राखेर कुरा गर्न सक्नु भएको थिएन सिधै मिडियामा आउने पाल्ने कसले त्यही हरिउदासीले होइन उसैले होइन पाल्ने यदि हरिउदासीले गल्ती गर्यो भने म छप्पड लाउँछु एक छप्पड लाउँछु तर भाइले गल्ती गरेको छैन है यो नुनसित खाएको शरीर जस्तो लाग्यो तपाईँहरूलाई मेरा पत्रकार प्यारा भाइहरू मित्रहरूलाई पनि म यो क्वेसन गर्न चाहन्छु नुनसँग मात्रै खाएर आज यत्रो भए 11 वर्षको 8 वर्षको भए नुनसित मात्रै खाएर हो भएको घरमा चाहिँ एक मुठी चामल देखाउँदैमा भुटेको भात कचौरामा टकार्दैमा यसरी साँच्चीकै महिलाहरू अन्याय परिन्छ भने म गर्न चाहन्छु यो घरासी कुरामा कोही पनि नपरम हामी पनि नराम्रो नहुँ मिडिया भाइहरूलाई नराम्रो नगराउनुहोस् तपाईँहरू मिल्नुहोस् म भन्न चाहन्छु मिल्नुहोस् पाल्ने हरि उदासीले नै हो न्याय दिने हरि उदासीले नै हो तपाईँको नागरिकता छोराछोरीको जन्म दर्ता गर्ने म आएर होइन पत्रकारहरू आएर होइन छिमेकीले होइन कसैले पनि होइन गर्ने त्यही हरि उदासीले हो अनि उसले गरेन आएर तपाईँ मिलेर चाहिँ उसले गर्दैन भने भन्नुहोस् हामीलाई हामी पनि छौँ तपाईँको पक्षमा एकचोटि जसरी हुन्छ तिम्रो रिसलाई खिचेर तिमी मात्रै एक्लै आउन सक्दैनौ भने पनि भन म आउँछु मेरो फोन उठाऊ म आउँछु र तिमीहरू सँगै बसेर एकचोटि तिमीहरू दुईजनाको मुखबाटै कुराहरू सुन्नु छ अनि त्यसपछि बल्ल के चाहिने हो के न्याय चाहिने हो के अधिकार चाहिने हो त्यो सबै कुरा हुन्छ जस्तो हरिजीको प्रकरणलाई तपाईँ अलिकति निकट नजिकबाट पनि निहाल्नु भएको छ एउटा पारिवारिक मामला जसरी सामाजिक सञ्जालमा आएपछि छताछुल्ल बनिरहेको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ अलिकति प्रश्न पारिदिन्छु यस्तो छ अहिले सर्वप्रथम सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि म लीला नेउपानेको तर्फबाट नमस्कार भन्न चाहन्छु र भिडियो सुरुदेखि अन्तिमसम्म नहेरेसम्म कसैले पनि कमेन्ट नगर्नु होला है नराम्रो कमेन्ट मैले पहिल्यै भनिदिएको छु किनकि हामी एउटा समाजको लागि चाहिँ राम्रो होस् केही होस् भनेर बोल्ने हो अरू केही पनि होइन कमेन्टहरू दुई चारवटा कमेन्टहरू तपाईँहरूले नराम्रो गरेर पनि हामीलाई कुनै केही हुनेवाला छैन तपाईँहरू दुईजनाले कमेन्ट नराम्रो गरेर 5-7 जना सुध्रिन्छन् भने तपाईँहरूको कमेन्टले मलाई केही गर्नेवाला छैन तर कमेन्ट लेख्दा चाहिँ राम्रोसँग लेख्नु होला भन्न चाहन्छु मैले दर्शक श्रोतालाई धेरै सम्मान गर्छु अझै पनि सम्मान गर्छु तर नचाहिँदो कमेन्ट लेख्नेलाई मात्रै है राम्रो भन्नेलाई त एकदमै हृदयदेखि नै नमन छ भन्न चाहन्छु र अहिले यो हरि उदासीको जुन विषयहरू बाहिर आइरहेको छ नि यो विषयलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला त म निहालेको थिएन नजिकबाट निहालेको थिएन होइन मैले हरि उदासीलाई चिनेको नि एउटा कलाकार क्षेत्रको साथीभाइ जस्तो एउटा भाइ नै भन्छु मैले चाहिँ उसलाई मैले भाइ नै बनाइरहेको छु र तपाईँहरूले कतिपयले कमेन्ट लेख्दाखेरि के हो घुस कति खाइस् यहाँ उहाँ पनि भन्नुभएको छ गल्ती एकतर्फी मात्रै हुँदैन गल्ती दुईतर्फी नै हुन्छ दुईतर्फी आएर कुरा गर्न सक्नुपर्छ एकतर्फी मात्रै बोलेर हुँदैन एकतर्फी मात्रै एक थोपा आँसु चुहाएर मात्रै पनि हुँदैन एकतर्फीले मात्रै म अन्यायमा छु भनेर पनि हुँदैन यहाँ चाहिँ दुवैतर्फी राख्नुपर्छ त्यस कारणले गर्दा मैले हरि उदासीलाई अहिले दुवै पक्षको कुरा सुन्दाखेरि मैले लेडिज त्यो महिलालाई पनि फोन गरेको छु त्यो बहिनीलाई अझै पनि मैले सम्मान गर्छु बहिनी भनेर सम्बोधन गरेको छु उहाँलाई पनि मैले फोन गर्दाखेरि तपाईँले फोन उठाएर म कहाँ छु के छु भन्नुभयो त्यति साह्रो विपत्ता नहुनुहोस् दुई चारवटा मिडियाले लिएर गयो भन्दैमा विपत्ता नहुनुहोस् मिडिया सबै चाहिन्छ तपाईँले जुन जुन मिडियाले चाहिँ लिएर गएर उहाँलाई चाहिँ यसरी उल्काएको छ नि जुन मिडियाले लिएर गएर एकान्त हामीसँग मात्रै बोल्ने हो भनेको छ नि यो मिडियालाई नि खबरदार भन्न चाहन्छु म चाहिँ किनकि हामीलाई सब मिडिया चाहिन्छ सबै चाहिन्छ तपाईँले जति रिसाबी गरे पनि जे गरे पनि ल्याउनु भयो नि एकजना महिलालाई मात्रै बिचमा लिएर आएर एकजना महिलाको मात्रै कुरा सुन्नुभयो पुरुषको कुरा सुन्नु भएको छ यो मिडिया भाइहरूलाई भन्दैछु म पुरुषको कुरा सुन्नुभएको छ एकतर्फी राखेर कुरा बुझ्नुहोस् अनि त्यसपछि को गलत र को सही भन्ने कुरा चाहिँ यहाँ छुट्टिन्छ किनकि विवाह नगर्नु थियो गरिहाले गल्ती भएकै हो होइन गल्ती भयो भन्दैमा पनि उसले विवाह गरेर चाहिँ राम्ररी पाल्छ खुवाउँछ पढाउँछ हुर्काउँछ बढाउँछ भने त्यसमा पनि कुनै आपत्ति छैन के कुनै आपत्ति छैन के यो महिला पनि सुरुमा आएको त होइन नि त सौता देखिदेखि किन आएको तपाईँ पनि तपाईँले भन्न सक्नु भएन उसले पुलबाट मर्छु भनेर तपाईँ चाहिँ मरै मर भनेर हिँड्न सक्नुहुन्थेन तपाईँ होइन पछि लाएर आएको मैले चाहिँ यो महिलालाई गाली गर्न चाहन्छु मलाई जेसुकै भन्नुहोस् मलाई केही छैन केही पनि छैन के मलाई किनकि मैले चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव दिँदैछु तपाईँहरू चाहिँ मिल्नु होला किन यस्तो विवादिक नल्याउनुहोस् घरासी कुरा हो घरमा पहिला बुझ्नुहोस् घरमा के हो त कस्तो हो त उसले नगर्ने तपाईँले घर देख्नु भएको थिएन घरमा गएर छर छिमेकीहरू राखेर कुरा गर्न सक्नु भएको थिएन सिधै मिडियामा आउने कहिल्यै पनि मिडियाले कसैको घर बनाउँदैन के कसैको घर बनाउँदैन के मिडियाले
मिडियाले त के हो दुई चार दिन यसो कुराकानी बुन्नियो अनि त्यसपछि छोड्नियो। पाल्ने कसले? त्यही हरिउदासीले होइन, उसैले होइन पाल्ने। यदि हरिउदासीले गल्ती गरे भने म छप्पड लाउँछु, एक छप्पड लाउँछु, तर भाइले गल्ती गरेको छैन है। अहिले यो कुरा सबै कुराहरू आउँदाखेरि मैले भाइले गल्ती गरेँ जस्तो मलाई लाग्दैन, तर महिला जुन बहिनी हो नि त्यो बहिनी र भाइ बसेर एकछिन चाहिँ गुनासोहरू गराउन भन्न चाहिँ म चाहन्छु। जस्तो भनौँ न, हामीले सुरुवातको भिडियोलाई मैले अलिकति निहाल्न चाहेँ, जहाँ चाहिँ हरिउदासीका छोरा दुईजनाले चाहिँ नुनसँग भात खानु परिरहेको छ भनेर मिडियामा आएको कुरा जुन छ नि, त्यो कुरालाई जस्तो हरिजीले यदि भनौँ न आफ्नो छोराहरूलाई नुन र भात मात्रै खुवाएको भए त हाम्रो पनि खबरदारी बन्थ्यो, हामीले पनि उहाँलाई कराउन सक्थ्यौँ होला। यथार्थ चाहिँ के रहेछ भित्री रूपमा? यो नुनसित खाएको शरीर जस्तो लाग्यो तपाईँहरूलाई, मेरा पत्रकार प्यारा भाइहरू मित्रहरूलाई पनि म यो क्वेसन गर्न चाहन्छु, नुनसँग मात्रै खाएर आज यत्रो भए, 11 वर्षको 8 वर्षको भए, नुनसित मात्रै खाएर हो भएको? घरमा चाहिँ एक मुठी चामल देखाउँदैमा, भुटेको भात कचौरामा टकार्दैमा, यसरी साँच्चीकै महिलाहरू अन्याय परिन्छ नि म गर्न चाहन्छु, म गर्छु। तपाईँहरूले पताउने पताउने तपाईँहरूले, तर यसमा चाहिँ एकदमै खेल खेलिएको छ, खेल खेलिएको छ कि आजसम्म 11 वर्षको र 8 वर्षको कसले बनाइदियो? मिडियाले गरायो के अरू छरछिमेकीले गरायो? गर्न त हरिउदासीले नि गर्यो नि, तर नुन र भात खुवाएको होइन, उसले मासु र भात नै खुवाएको छ। जे सक्छ ऊ खुवाएको छ, उसले खुवाएको छ के आजसम्म खुवायो नि त। तपाईँलाई चाहिँ नुन र भात पहिल्यैदेखि सुरुदेखि नै खानुहुन्थ्यो नि, पहिला कहाँ जानु भएको थियो कि तपाईँ? तपाईँ कहाँ जानु भएको थियो पहिला? पहिला आउन तपाईँलाई के भयो? पहिला किन आउनु भएन र अहिले विवादित किन ल्याउनु भयो? यो घरासी कुरामा कोही पनि नपरम, हामी पनि नराम्रो नहुँ, मिडिया भाइहरूलाई नराम्रो नगराउनुहोस्, तपाईँहरू मिल्नुहोस्, म भन्न चाहन्छु मिल्नुहोस्। पाल्ने हरिउदासीले नै हो, न्याय दिने हरिउदासीले नै हो, तपाईँको नागरिकता छोराछोरीको जन्म दर्ता गर्ने म आएर होइन, पत्रकारहरू आएर होइन, छिमेकीले होइन, कसैले पनि होइन, गर्ने त्यही हरिउदासीले हो। अनि उसले गरेन आएर तपाईँ मिलेर चाहिँ उसले गर्दैन भने भन्नुहोस् हामीलाई, हामी पनि छौँ तपाईँको पक्षमा, हामी पनि छौँ। तर तपाईँ नआइकन बाहिर बाहिरबाट भौँ भौँ गरेर मात्र हुन्छ? हुन्छ, दुई चार दिन मिडियामा आएर हुन्छ? तपाईँ चाहिँ आफ्नो श्रीमान खोज्नु पर्दैन, लड्नुपर्छ, तर लड्नुहोस् आफ्नो श्रीमानसँग लड्नुहोस्, अरूसँग होइन। अरूसँग दुनियाँदारी कुरा गरेर बाहिर बाहिर, यहाँ त केही खेल खेलिएको छ कि जस्तो पनि मलाई लाग्छ है, केही खेल बिचमा छ कि जस्तो पनि मलाई लाग्छ। कहिले के भनेर धम्काएको छ, कहिले के भनेर धम्काएको छ, कहिले मर्छु भनेर हिँडेको। हरिउदासी यदि मऱ्यो भने जिम्मेवारी को, जिम्मेवारी को हुन्छ? जसले यो महिलालाई चाहिँ यसरी मिडियामा लिएर आएर उचालेको छ नि, उनीहरूको जिम्मेवारी हो कि होइन? यो उनीहरू फस्छ कि फस्दैन तँ सोचेका छौ तिमीहरूले? हेर पत्रकार भाइहरू, रिसाबी नराख, रिस नराख, हामी दुई चारजना बोलिदिन्छौँ र त तिमीहरूले यसो मुख चुट्न पाउँछौ, यो कुरा ध्यान गर म भन्न चाहन्छु, मैले भन्छु। जस्तो भनौँ न, हामीले पनि सामाजिक सञ्जाललाई नियालिरहेका छौँ, दुईतर्फी कुराहरू पनि आइरहेका छन्। जस्तो यो भिडियोलाई भनौँ न, यो प्रकरण आइसके पछाडि हरिउदासीको श्रीमती हो, छोराहरू हुन् भन्ने कुरा त स्वीकारिसकेको अवस्था पनि छ होइन, तर पनि कतिपयले के भनिरहेका छन् भने आफ्नो श्रीमती छोराछोरीलाई आफ्नो परिवारलाई मिलाएर राख्नुको ठाउँमा अझ हरिउदासी मैले गल्ती नै गरेको छैन भने चाहिँ गरेर अरूका पनि दाँत झारिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिइरहेका छन्। यो मान्छेलाई अलिकति पनि लाज छैन भन्ने किसिमका तर्क राखिरहेका व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? यस्तो छ, उहाँहरूले भन्न पाउनुहुन्छ, भन्नुहुन्छ, जो मान्छे राम्रो छ नि, जो मान्छे दिलभित्र सफा भएको मान्छे छ नि, त्यसले बङ्गारा पनि झार्छु भन्छ, गाला पनि फुटाल्छु भन्छ, तर त्यसले फुटाल्न जाने होइन, त्यसले जहिले पनि न्यायको पक्षमा बोलेका हुन्छ। बाहिर न्याय दिलाउने मान्छेले घरमा पनि पक्कै न्याय दिन्छ भन्ने हामीलाई आशा छ होइन। एकतर्फी मात्रै कुरा भयो यो, किनकि यो दुईजना बसेर कुरा नगर्नाले हामी पनि कन्फ्युजमा छौँ के। भाइको कुरा सुन्दा उही छ, मैले महिलालाई फोन गरेको छु, म लीला नेउपाने बहिनी, म फोन गर्दाखेरि म लीला नेउपाने दिदी बोलेको भन्दैछु, अहिले पनि म भन्दैछु, मैले म दिदी बोलेको, के छ त तिम्रो कुरा, म बुझ्न चाहन्छु, म आउँछु भलाकुसारी मिडिया सहित, म आउँछु बहिनी भन्दाखेरि, म कहाँ छु के छु के छु, मलाई नराम्रो भयो रे, तपाईँलाई किन, तपाईँले हो नि त नराम्रो गराएको त, यहाँ त तपाईँले हो नि नराम्रो गराएको त, तपाईँले राम्रो गरेको भए आज यो गति आउँदै आउँथेन, घरमा गएर सल्लाह गर्नु पर्थ्यो, घरमा गएर के हरिउदासीले भन्नुभएको छ मेरो घाँटी थित्न आएकी छ, मलाई मार्ने प्रयास गरेकी छ भन्, यो साँचो कुरा हो? यति यो साँच्चीकै साँचो कुरा हो भने हामीले पनि हरिउदासीलाई केही गर्न जानेका छौँ? तपाईँ नजिक त आउनु पर्यो, तपाईँ सँगै त हुनु पर्यो,
तपाईँ सँगै हुनु परेन यो कुरा बुझ्नलाई त सँग तपाईँले के बोल्नुभयो के बोल्नुभयो हरिउदासीले के बोलेको बोल्नु अब मिडियावादी गर्ने कि यो कुरालाई चाहिँ खलास गर्ने भन्नुहोस् त मिल्नतर्फ जानुहुन्छ कि छुट्टिनतिर जानुहुन्छ कि होइन तपाईँलाई के छ विचार तर सँगै त तपाईँ हुनै पर्छ जसरी नै हुनै पर्छ सँगै नभएसम्म यो केस मिल्दै मिल्दैन एउटाले चाहिँ म ठुलो हुँ भन्ने अर्काले म ठुलो हुँ भन्ने गरेर हुन्छ हुन्छ तपाईँले दुःख गरेर पाल्नु भए होला ठिक छ आफ्नो ठाउँमा छ हरिउदासीले पनि त दुःख गरेर ल्याएको होला नि त ल्याएर खुवाएको होला नि त आफ्ना बालबच्चालाई आफ्ना बालबच्चा चाहिँ ट्वा ट्वा हेरिराख्दाखेरि चाहिँ उसले गएर अर्कालाई खुवायो होला त मेरा पनि छोराछोरी छन् भन्ने त उसलाई पनि त माया छ नि त छैन माया त्यस कारणले गर्दा तपाईँहरूको बिचको कुरालाई चाहिँ तपाईँहरू दुईजना मात्रै बिचमा आउनुहोस् कि अरूलाई कसैलाई पनि मोल्ने काम नगर्नुहोस् त्यस कारणले गर्दा मिल्ने कसरी हो तपाईँहरू नजिक हुनुहोस् एकैसाथ बसेर इन्टरभ्यू दिनुहोस् भन्न चाहन्छु जस्तो उहाँका अभिव्यक्ति हामीले हेर्दै गर्दाखेरि मिडिया मार्फत उहाँले भन्दै हुनुहुन्थ्यो मलाई सहयोगको जरुरत छैन मलाई एउटा न्याय मात्रै चाहिएको मलाई कागजपत्र चाहिएको भनेर त्यतापट्टिका गुनासाहरू हामी सुन्छौँ तर यतापट्टि हरिजीसँगको संवादमा पनि अब यत्रो मेरो जिन्दगी नै बर्बाद बनाइसक्यो अब सँगै बस्ने कुरा त छैन तर पनि कानुनी हिसाबले म जान तयार छु भन्दा भन्दै पनि अझ यसलाई उग्र रूप दिनुको पछाडि के होला तपाईँलाई के लाग्छ यस्तो छ यो विषयमा चाहिँ म पनि तपाईँहरूलाई यो विषय एकदमै स्पष्ट भन्न चाहेँ मैले भन्दै पनि आएको छु र अब पनि भन्छु सँगै नबसेसम्म केही पनि हुँदैन तपाईँले कागज पनि पाउनुहुन्न केही पनि पाउनुहुन्न सँगै त हुनु पऱ्यो नि त आफ्नो श्रीमानसँग सँगै त भएर कुरा त गर्नु पऱ्यो नि त तपाईँले उसले कागज नदिएर हुन्छ उसले चाहिँ बच्चालाई चाहिँ जन्म दर्ता तपाईँलाई नागरिकता नदिएर हुन्छ दिन पर्छ दिन्छ तर सँगै हुनुहोस् के तपाईँ सँगै आउनुहोस् के मिडियावादी नलाउनुहोस् बहिनी प्लिज म अझै पनि भन्दैछु म सम्मान गर्छु तपाईँलाई नारी हुनुहुन्छ म पनि नारी म नारीको विषयमा बोलिराख्ने तर आज चाहिँ यहाँ कुराहरू आउँदाखेरि तपाईँको धेरै गल्ती देखेँ मैले घरको कुरालाई घरमा गएर मिलाउन नसकेर छर छिमेकमा जानियो छर छिमेकले पनि मिलाउन नसके अदालततिर जानियो अदालतले पनि मिलाउन नसके अनि त्यसपछि बल्ल मिडिया भाइहरूलाई भन्ने हो कि कसलाई भन्ने हो कि तँ गर्नु पर्थ्यो एकाहार तपाईँले इन्टरभ्यू दिनुभन्दा पनि मैले यस्तो गर्दैछु है तँलाई मैले के गर्ने लवन भनेर एकचोटि सोध्नु भयो आफ्नो श्रीमानलाई श्रीमान हो नि त आजसम्म कति वर्ष भयो तपाईँले बिहे गरेको आजसम्म त श्रीमान मानेर बस्नु भएको छ नि आजसम्म त उसैलाई पुजेर बस्नु भएको छ नि त तपाईँ त त्यस कारणले गर्दा सर श्रीमानसँग तपाईँले सहमत गर्न पर्थेन तपाईँले नगरिसकेपछि एक ठाउँमा हुनु एक ठाउँमा नभएसम्म तपाईँको जन्म दर्ता पनि आउँदैन ककसले के सालिदिएको छु भन्दैछ ककसले के गरेको अर्काको पछाडि होइन के यो बुढाबुढीको खेलमा हामी नपरौँ के हामी नपरौँ हामी नराम्रो नहुँ बुढाबुढीको खेल हो बुढाबुढी मिल्यो भने आखिरी हामी बाहिर फाल्टु भइन्छ त्यस कारणले गर्दा बहिनी तिमीले यो फाल्टु गराउने काम नगर कसैलाई पनि नगर एकचोटि जसरी हुन्छ तिम्रो रिसलाई खिचेर तिमी मात्रै एक्लै आउन सक्दैनौ भने पनि भन म आउँछु मेरो फोन उठाऊ म आउँछु र तिमीहरू सँगै बसेर एकचोटि तिमीहरू दुईजनाको मुखबाटै कुराहरू सुन्नु छ अनि त्यसपछि बल्ल के चाहिने हो के न्याय चाहिने हो के अधिकार चाहिने हो त्यो सबै कुरा हुन्छ भन्न चाहन्छु जस्तो यावत कुराहरू हामीले हेर्दै गर्दाखेरि जति हुनु त भइसकेको छ पारिवारिक मामला मिडियामा आउनु नै सबैभन्दा अलिकति गलत जस्तो लाग्छ हामीलाई किनभने यो घरभित्रै सल्टाउनुपर्छ त्यसमा पनि श्रीमान श्रीमतीको झगडा त परालको आगो जस्तो एकछिनमै निम्छ तर अहिलेको यो डिजिटल मिडियाको अलिकति दुरुपयोग पनि हो कि जस्तो हामीले महसुस गर्दै गर्दा अब यी यावत कुराहरू भइसक्ताको अवस्थामा भोलिका दिनमा हरि उदासी र प्रतिमा तामाङ मिलेर जान सक्ने सम्भावना कतिको हुन्छ अथवा उहाँहरू चाहिँ होइन अब चाहिँ अलगै बाटोबाट अगाडि जानुपर्छ भन्ने किसिमको के छ तपाईँको चाहिँ के लाग्छ मिल्न सक्ला अगाडि बढ्न सक्ला मलाई यस्तो छ सबैभन्दा ठुलो कुरो चाहिँ उहाँहरू मिल्नै पर्छ जसले विवादमा ल्याए पनि जसले जे गरे पनि उहाँहरू मिल्नै पर्छ उहाँहरू चाहिँ एकमुष्ट मिडियामा आउनै पर्छ किनकि मिडिया लिएर उहाँ चाहिँ विवादमा आउनु भएको हो होइन उही मिडियाले जो मिलाइदिने छ के उही मिडियाले नै मिलाउँछ के किनकि तर एक ठाउँमा नभए त मिल्दैन नि त मिल्दैन नि मैले पिटेको मान्छे चाहिँ मेरो नजिकै आपसी कुरो मिल्छ त मेरो नजिक आए पो ओहो मैले गल्ती गरेको रहेछ है ल म अब स्विकार्नुपर्छ भनेर म माफी माग्न चाहन्छु त तपाईँ आउनै चाहनुहुन्न तपाईँ अगाडि पढ्दै पर्नुहुन्न अनि त्यसपछि कसरी ऊ खोज्दै आउँछ त भन्नुहोस् त गल्ती त तपाईँले गर्नुभयो नि घरासी कुरालाई यसरी मिडियामा नफैलाम कुनै दिदीबहिनीले पनि नफैलाम अन्याय सहन हुँदैन अन्याय सहन हुँदैन है म भन्दै आएको छु अन्याय नसहनुहोस् तपाईँहरूलाई अन्याय परेछ भने पहिला घर व्यवहारतिर घरमा जानुहोस् घरमा पनि हुँदैन टोलमा जानुहोस् टोलमा पनि हुँदैन अनि त्यसपछि बल्ल जाम्ला हामी पहिला कहीँ केही नसोधिकन सिधै मिडियामा लिएर आएर 10-15 दिनको
चलित्र मात्रै हो यो मिडियाले खुवाउला त कति खुवाउँछ एक महिना खुवाउला पन्ध्र दिन खुवाउला दुई महिना खुवाउला अनि त्यसपछि खुवाउने कसले त आखिरी अधिक हरि उदासीले होइन त्यस कारणले गर्दा बहिनी घरासी कुरालाई यसरी लिएर तत र मत गरेर बच्चाहरूको पढाइको भविष्य पनि हेर्नुहोला बच्चाहरूको तपाईँको त जे भयो भयो आधा जीवन अब हाम्रो गयो यसै गयो बच्चालाई पनि हेर्नु पर्दैन बच्चाको लाइफ हेर्नु पर्दैन बच्चाको जन्मदर्ता तपाईँलाई मिडियाले गराइदिने हो मिडियाले गराइदिने हो मिडियाले पाएको त होइन नि त बच्चाहरू त बच्चा त हरि उदासीका होला नि त हरि उदासीका होला नि त्यस कारणले गर्दा हरि उदासीले हो तपाईँलाई न्याय दिने र जन्म दर्ता बनाइदिने पनि हरि उदासीले हो तपाईँ चाहिँ मिल्न आउनुहोस् भन्न चाहन्छु जस्तो यतिखेर हामीले दुईतर्फी नै कुरा सुन्दै जाँदा एक अर्कामा आफ्नो इगो टाइपले भनौँ न जस्तो हरि उदासी प्रतिमाजीसँग भेट्न नखोज्ने प्रतिमाजी हरि उदासीसँग भेट्न नखोज्ने यी यावत विवादहरूलाई टुङ्ग्याउनलाई भनेपछि तपाईँले भने बमोजिम नै दुईजनालाई नै सँगै राखेर उहाँहरूको समस्या सावधान गर्नलाई कस्तो भूमिका अपनाउनु पर्ला जो चाहिँ अहिले मिडिया पनि दुई तरिकाको वेमा अगाडि बढिरहेको अवस्थामा सबैले हेरिरहनु भएको होला तर कसरी अगाडि बढ्दा चाहिँ उहाँहरू सँगै बसेर यो समस्याको सावधान होला के लाग्छ तपाईँलाई मेरो विचारमा यस्तो छ किनकि जसले त्यो बहिनीलाई मिडियामा चाहिँ जो मिडियाले ल्याउनु भएको छ उहाँ मिडियाहरू र जो भाइ चाहिँ मिडियाहरूतर्फ हिँडिरहनु भएको छ किनकि भाइको मिडियाहरूलाई चाहिँ उता त्यो बहिनीलाई ल्याउने मिडियाहरूले भेटाउनु खोजेको छैन के भेटाउनु खोजे जस्तो मलाई लागेन मलाई लाउँदै लागेन किन लागेन भने त्यो बहिनी त बोल्नै जान्न भनेको हामीसँग त हाम्रो त फोनै उठाउँदैन भने किन फोन उठाउनु तपाईँले गल्ती गर्नुभएर फोन नउठाएको तपाईँले म यो भन्न चाहन्छु मिडियाहरू भाइहरू पनि तपाईँहरूले यस्तो रिस नराख्नुहोस् प्लिज अर्काको घर बिगारेर तपाईँहरूलाई कुनै पुण्य मिल्दैन है आज डलरको पछाडि नलाग्नुहोस् भोलि बिहान त्यही डलर पनि बन्द हुनसक्छ कसैको भाग्यको खेल हो हेर्नुहोस् कति बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन है कालो कतुरहरू सबैका गर्ने र खोतालनी हो भने हर कसैको छ हर कसैको त मेरो पनि छ मेरो पनि छ तपाईँहरूलाई मात्र भनेको छैन मैले मेरो पनि छ खोताल्दै खोताल्दै जाने हो भने ओ जुकाले चाहिँ खुन चुसे जस्तो कसैले पनि नगर्नु होला कसैलाई पनि भन्न चाहन्छु किनकि एउटा मिडिया त्यो मिडियाले गर्दाखेरि आज यत्रो भयो दुई चारजना मिडियाले गर्दा आज यत्रो भयो घरासी कुरालाई चाहिँ यो कुरा चाहिँ मिडिया भाइहरूले उहाँलाई पनि खोज्नुहोस् र उहाँलाई पनि खोजेर दुवैतर्फी राख्नु होला र कुरो मिलाइदिनु होला भन्न चाहन्छु जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ हामीलाई पनि यो पारिवारिक मामलाको भित्र छिर्नु त्यति जरुरी त होइन तर पनि कुराहरू त सुन्दै जानु पऱ्यो बुझ्दै जानु पऱ्यो भनेर हामी प्रतिमाजीको घरसम्म पनि पुगेका थियौँ सम्भवतः उहाँसँग हामीले कुराकानी गर्न असमर्थ भयौँ र विवादका कुराहरू सँगसँगै हरि उदासी सुसाइड गर्दैछ अथवा सुसाइड नोट लिएर अगाडि बढ्दैछ होइन गोजीमा चाहिँ विष बोकेर दौडिरहेको छ भनिरहँदा अहिलेको अवस्था हरिजीको के छ अन्त्यमा बताइदिनुहोस् यस्तो छ यो विषयमा एकदमै दुःख लाग्यो मलाई पनि मैले पनि राति 11:30, 12 बजेसम्म मैले फोन गरिरहेको हरि उदासीलाई किनकि म दुई चारवटा कुरा बोलेको थिएँ होइन मलाई एकदमै डर लाग्यो किनकि आफ्नो घरासी कुरामा चाहिँ हामी बिचमा मसिम भोलि बिहान केही भयो भने हामीलाई पनि केही हुन्छ कि भनेर मैले चाहिँ भाइलाई सिधै फोन गर्दाखेरि उठाएन दुई तिनचोटि उठाएन अनि त्यसपछि उठाएँ भाइले फोन उठाएर बाबु कहाँ छ के गर्न लाग्यो तिमीले किन त्यस्तो गरेको अहिले भर्खरै आउँछु मैले गालामा चप्पल लाउँछु मैले भनेको किनकि ऊ तलमाथि भयो भने जिम्मेवारी को जिम्मेवारी हरि उदासीलाई केही हुन भएन यस्ता घरासी कुराले घरको कुरा हो भने यो कुरा मिलिसक्थ्यो कि आज यत्रो दिन भइसक्यो कि मान्छेको घरासी कुरामा चाहिँ तिन चार दिनमै एकदमै कुरा खलास हुन्छ के यो किन लम्बिँदै गयो यो किन चौडिँदै बिचमा केही खेल छ कि जस्तो हामीलाई लाग्छ राम्रोसित बुझ्नुहोस् भित्रदेखि निहालेर हेर्नुहोस् के निहालेर हेर्नुहोस् हेर्दाखेरि कहीँ खेल त छैन भन् जस्तो मलाई लाग्छ किनकि हरि उदासी भोलि बिहान केही भयो भने जिम्मेवारी को हो यो पनि हामीले फेरि छोड्दैनौँ बुझ्नु भयो नि हामीले पनि छोड्दैनौँ के किनकि तपाईँहरूले घरको कुरालाई लिएर आएर यसरी विवादमा ल्याइदिनु त तपाईँहरू हो नि त कुन कुन मिडियाहरू हुनुहुन्छ मैले जान्दिनँ नाम के हो कसो हो मैले देखेको पनि छैन मैले त्यो मिडियामा इन्टरभ्यू दिएको पनि छैन त्यस कारणले गर्दाखेरि भोलि बिहान त्यसको ज्यान तलमाथि भयो भने तपाईँहरू जिम्मेवारी हो र छिटो हुन्छ कसरी हुन्छ छिटो भन्दा छिटो यी दुईवटालाई मिलाइदिएर फेरि पनि ऊ चाहिँ आफ्नो काममा अगाडि बढोस् मेरो यही शुभकामना